नमस्कार, म किशोर अर्याल। यहाँहरू सबैलाई कम्प्युटिङ नेपालमा हार्दिक स्वागत गर्दछु। जसरी मैले पहिला भनेको थिएँ कि सबै माइक्रोसफ्टका प्रोग्रामहरूदेखि लिएर बेसिकदेखि एडभान्स लेभलसम्मको सबै कुरा सिकाउँछु भन्दै म आइरहेको थिएँ। त्यही अनुसार आज माइक्रोसफ्ट वर्डको क्लास नम्बर 2 लिएर म आएको छु। दोस्रो दिन हो आज। केही समय अगाडि मैले पहिलो भिडियो हालेको थिएँ, बिचमा केही समय मैले हाल्न पाइनँ, त्यसको लागि म क्षमा प्रार्थी छु र आजबाट फेरि कन्टिन्यू यो भिडियोहरू हाल्न गइरहेको छु। तपाईँ बेसिकदेखि एडभान्स लेभलसम्म प्रोफेसनल तरिकाले वर्ड सिक्न चाहनुहुन्छ, एक्सेल सिक्न चाहनुहुन्छ भने हरेकको छुट्टा छुट्टै प्लेलिस्ट बनाउने छु र त्यही अनुसारको प्लेलिस्टमा गएर चेक गरेर सबै भिडियोहरू हेर्नुभयो भने तपाईँहरू एक्सपर्ट हुनुहुनेछ, त्यसमा कुनै शङ्का छैन। त्यही हिसाबमा मैले सुरु गरेको छु। आज माइक्रोसफ्ट वर्डको दोस्रो क्लास, आउनुहोस् सुरु गरौँ। माइक्रोसफ्ट वर्ड खोल्ने 2-3 तरिका मैले अघिल्लो भिडियोमा भनिसकेको थिएँ। त्यसै गरी यहाँ क्लिक गरेर यहाँ टाइल्समा हामीले राखेका छौँ, यहाँबाट खोल्न मिल्छ। यता प्रोग्राम मेनुमा पनि हामीले वर्डमा गयो भने यहाँ डब्लुमा वर्ड भेट्छौँ, यहाँबाट पनि खोल्न सकियो। वर्ड यहाँ भेट्यो। त्यस पछाडि रन कमान्ड, रन भनेको यहाँ विन्डोजमा राइट क्लिक गरेर रन क्लिक गर्दा पनि आयो, अथवा किबोर्डको विन्डोज की प्लस आर एकैचोटि थिच्यो भने पनि यहाँ आयो। यहाँ विन WINWORD थिच्यो भने पनि वर्ड खुल्यो। यो अघिल्लो भिडियोमा मैले भनिसकेको छु, मैले एउटा रिभाइज गरेको। अथवा अर्को पनि उपाय छ, यहाँ सर्च बार हुन्छ, सर्च बार मैले यहाँ अहिले हाइड गरेको छु। यहाँ सर्च बारमा क्लिक गरेर माइक्रोसफ्ट वर्ड अथवा MS वर्ड लेखेर सर्च गर्दा पनि यो प्रोग्राम भेटिन्छ। यदि इन्स्टल छ भने हामीलाई खोलौँ। हामी वर्ड 2016मा सिकिरहेका छौँ। यसरी वर्ड खोलिसकेपछि हामीले यहाँ सुरुमा देखिने इन्टरफेस भनेको यतापट्टि रिसेन्ट ट्याब हुन्छ। यहाँ रिसेन्ट भनेको भर्खरै खोलिएका फाइलहरू यहाँनिर बस्छन्। ओपन अदर डकुमेन्ट, यहाँ ओपन अरू अन्य हामीले सेभ गरेको खोल्न पनि मिल्छ। कन्ट्रोल O सर्टकट कीबाट पनि हामी नयाँ खोल्न सक्छौँ। यहाँ हामीले विभिन्न टेम्प्लेट देख्न सक्छौँ। यो टेम्प्लेट यहाँ कोही लेटरको छ, कोही चाहिँ रिज्युमीको छ, कोही क्यालेन्डरको छ, कोही टेबल अफ कन्टेन्ट्सको छ। यो क्लिक गरेर यसमा चेन्ज गरेर त तपाईँहरूले राम्रोसँग अलरेडी गर्न सक्नुहुन्छ होला। सक्नुहुन्न भने पनि यो ट्राई गर्नु होला। यसमा केही सिकाइरहनु पर्ने कुरा भएन। यसलाई जस्ट क्लिक गर्ने, क्रिएट गर्ने, आफूलाई चाहिएको टेम्प्लेट कुन हो त्यसमा आफ्नो आवश्यकता अनुसारको टेक्स्ट एडिट गर्ने मात्रै हो। हामीले सिक्ने भनेको ब्ल्याङ्क डकुमेन्टमा सुरुदेखि स्क्रच लेभलदेखि कसरी चाहिँ डकुमेन्टहरू बनाउने, कसरी एडिट गर्ने, कसरी प्रुफ रिडिङ गर्ने, कसरी फाइनलाइज गर्ने र कसरी प्रिन्ट गरेर आफ्नो काम दिने भन्ने कुरा हो। त्यो भएर ब्ल्याङ्क डट। अझ यहाँ सर्च फर अनलाइन टेम्प्लेट भनेको छ। यदि अनलाइन हुनुहुन्छ भने अनलाइनमा विभिन्न किसिमको चाहिँ यहाँ आफ्नो आवश्यकता अनुसारको सर्च गरेर, जस्तै लेटर भनेर हामीले यहाँ सर्च गऱ्यो भनेदेखि लेटर सम्बन्धी टेम्प्लेटहरू धेरै नै आउँछ। यो टेम्प्लेट युज गर्ने कुरा हो। यहाँ हामीले यहाँ देख्न सक्छौँ। यता क्याटेगोरीमा रिज्युमी, लेटर, बिजनेस पर्सनलाई कति धेरै चाहिँ यहाँ विधाहरू छन्। यो सबै टेम्प्लेटहरू हुन्, यहाँबाट गर्न सकिन्छ। तर हामी अहिले टेम्प्लेटबाट गर्दैनौँ, हामी ब्ल्याङ्क डकुमेन्टलाई नै कसरी एडिट गर्ने भन्नेमा जान्छौँ। यो ब्ल्याङ्क डकुमेन्ट क्लिक गरिसकेपछि हाम्रो यो ब्ल्याङ्क पेज खुल्छ। यहीँ हामीले टाइप, डिजाइन, सेटिङ, टेबल अफ कन्टेन्ट्स जति जेसुकै पनि गर्न सकिन्छ। सम्पूर्ण अफिसियलदेखि पर्सनल काम यहाँबाट गर्न सकिन्छ। आज म यहाँ ट्याबहरूमध्ये होम ट्याबको विषयमा, यो बेसिक ट्याब हो। होम ट्याब, होम रिबन भनौँ। यो माथि ट्याब, यहाँ फाइल, होम, फाइलदेखि लिएर होम, यो भ्यूसम्मको यसलाई ट्याब भनिन्छ। यसबाट यो जुन ट्याब अनुसारको पार्टिकुलर रिबन हुन्छ, यसबाट के गर्न सकिन्छ भन्ने कुरो म विशेष गरी आज म सिकाउन गइरहेको छु। यहाँ मैले अघिल्लो भिडियोमा पनि भने यसको बेसिक कामहरू के हुन्छ भनेर। आज यसको केही डिटेलमा हामी जाँदैछौँ। हामीलाई सबभन्दा पहिला टेक्स्टहरू लेख्नुपर्छ। फर्मेटिङ गर्नुभन्दा अगाडि टेक्स्ट लेख्नलाई सिम्पल हामीले यहाँ क्लिक गरेको हुनुपर्छ। त्यस पछाडि किबोर्डबाट टाइप गर्ने हो। टाइप गरेर अब आफैसँग टाइप गरिरहेको डकुमेन्ट छ भने सजिलो भयो, नभयो भने टाइप पहिला गर्नुपर्छ। अथवा त्योभन्दा एउटा उपाय छ। अहिले अब प्र्याक्टिसको लागि टाइप गर्नेलाई चाहिँ अब धेरै टाइम लाग्यो भनेदेखि त राम्रो भएन। त्यो भएर एउटा यहाँ सर्टकट भनौँ अथवा फर्मुला भनौँ, इक्वल टु हामीले टाइप गर्न सक्छौँ। यसलाई म अलिकति भ्यू, यहाँ हामी हेर्न सक्छौँ। यसलाई भ्यू, रिड मोड, यो प्रिन्ट लेआउट प्रिन्ट गर्दा कस्तो देखिन्छ भने रिड मोडमा, यसलाई फुल स्क्रिन मोडमा कसरी, वेब लेआउट, वेबमा कसरी हेर्न सकिन्छ, यो देखिन सकिन्छ भने यसलाई जुम गरेर हेर्ने। फोन्टको साइज होइन कि जुम मात्रै, पेज यहाँ जुम गरेर मात्रै हेर्ने। जसरी हामीले फोटो जुम गर्छौँ त्यसरी हामी यहाँ कति पर्सेन्टमा जुम गर्ने भन्ने पनि यहाँ अप्सन छ। हामी यसलाई यहाँ जुम गरेर म देखाउँछु। इक्वल टु यहाँ RAND ब्राकेट स्टार्ट र ब्राकेट क्लोज गरेर इन्टर गर्ने हो भने यहाँनिर हामीलाई 5वटा प्याराग्राफ टेक्स्ट अटोमेटिक आउँछ। यसमा अरू पनि हुन्छ। यसरी आयो, यहाँ देख्नुहुन्छ। यसरी यहाँ टेक्स्ट हाम्रो एडिट गर्नको लागि
आयो। यसमा अरू पनि हुन्छ इक्वल टु RAND गरेर यहाँ चाहिँ जस्तै 2,3 अथवा 3,2 अथवा 1,2 जति आफ्नो आवश्यकता। 2,3 भनेको दुईटा प्याराग्राफ तीन लाइनको तीनटा सेन्टेन्सको भन्ने यहाँनेरि हुन्छ। इक्वल टु RAND 1,4 गऱ्यो भने एउटा प्याराग्राफ 4 लाइनको यसरी आयो। यसमा डिफल्टमा इक्वल टु RAND गरेर केही पनि नलेख्नु, 5वटा 3 लाइनको 5वटा प्याराग्राफ आउँछ। अब यो टेक्स्ट त यो सामान्य कुरा भयो। यो त कसरी टेक्स्ट ल्याउने भन्ने कुरा मात्रै भयो। यो हामीले अरू टेक्स्टमा टाइप गरेको टेक्स्टमा एडिट गर्छौँ। अब यहाँ इन्टरफेसहरूको विषयमा सबै थोक कुरा गर्दै जाँदाखेरिमा सबभन्दा पहिला यो फाइल मेनु, फाइलमा न्यू भनेको अब यो अर्को नयाँ फाइल खोल्नु पर्यो भनेदेखि न्यू, यो चाहिँ सेभ गर्नुपर्छ। त्योभन्दा अगाडि ओपन भनेको हामीले सेभ गरिरहेको ओपन गर्ने, सेभ भनेको सेभ गर्ने सुरक्षित गर्ने, सेभ एज भनेको अर्को फर्मेटमा अथवा अर्को कुनै ठाउँमा सेभ एज गर्ने, प्रिन्ट भनेको हामीले तयार पारेको डकुमेन्टलाई प्रिन्टरबाट पेपरमा प्रिन्ट गरेर निकाल्ने काम, प्रिन्ट सेयर भनेको इन्टरनेटमा अथवा कतै अरू कोही व्यक्तिहरूलाई इमेलबाट अथवा इन्टरनेटबाट सिधै सेयर गर्ने, अरूलाई बाँड्ने। एक्सपोर्ट भनेको यहाँबाट विभिन्न जेपीजीमा फोटो फर्मेटमा भयो अथवा PDF फर्मेटमा केमा चाहिँ हामीले चाहिन्छ त्यो अनुसारको फर्मेटमा यसलाई चाहिँ आउटपुट निकाल्ने। क्लोज भनेको फाइल क्लोज गर्ने। एकाउन्ट भनेको माइक्रोसफ्ट वर्ड एकाउन्टको कुरा हो। यहाँ यो हामीले अहिले खासै जानिरहनु पर्दैन, यो हामी चाहिँ इन्स्टल छ भने भइहाल्छ। अप्सन भनेको यहाँनेरि वर्डको अप्सनहरू छ, यहाँ के डिस्प्ले के गर्ने भन्ने यो डिटेलमा पछि हेरौँला, कुन आवश्यकता पर्छ त्यही अनुसार हेरेर लाउँला। अहिले टाइम धेरै लाग्छ सेभमा, यो अहिले हामी गर्दैनौँ। यही चिज यहाँबाट पनि हुन्छ, यो प्यानलबाट पनि हुन्छ। यहाँबाट हामी मोर कमान्ड्स गऱ्यौँ भने पनि त्यही चिजको ल्याउँ। यहाँ हामी क्विक एक्सेसमा आउँछौँ भने जेनरल त्यो डिस्प्ले सबै यही कुरा हो। यसलाई भन्छौँ यहाँ सेभको डाइरेक्ट क्विक एक्सेस टुलबार हो यो। अघि हामीले फाइलबाट सेभ गरेको यहाँ डाइरेक्ट सर्टकट सेभ छ। यहाँ अन्डु भनेको जस्तै हामीले केही गऱ्यौँ त्यस पछाडि त्यसलाई चाहिँ नगर्नको लागि फेरि फर्काउनलाई, जस्तै मानौँ हामीले भिडियो ल्याएको डिलिट गर्ने, यहाँ यो मिस्टेक भयो डिलिट गर्नु थिएन भने हामी यसलाई यो क्लिक गरिदिन्छौँ अन्डुको सर्टकट के हुन्छ Ctrl+Z, Ctrl+Z गरेपछि अन्डु हुन्छ। सेभको Ctrl+S गरेपछि सेभ हुन्छ। यहाँ हामीले देखाउँदा सर्टकट की देखाउँछ भने सेभ Ctrl+S अन्डु प्रपर्टी अपडेट भनेको छ, जेसुकै जे एक्सन गरेको छ त्यसको अन्डु। Ctrl+Z यो रिडु होइन, अब जस्तै यो भिडियो मैले डिलिट गरेँ अनि त्यस पछाडि अन्डु Ctrl+Z गरेँ, होइन यो त डिलिटै गर्नु थियो भने फेरि Ctrl+Y अथवा रिडु गऱ्यो भने यो डिलिट हुन्छ। यो भनेको रिडु हो। त्यस पछाडि यहाँ विभिन्न अप्सनहरू छन्। न्यू ओपन भनेको त अघिकै भइहाल्यो, Ctrl+N सर्टकट, ओपन भनेको नयाँ फाइल खोल्ने ओपन, सेभ गर्ने, इमेल, यी कुराहरू यहाँ हामी डिटेलमा पछि हेरौँला। त्यस पछाडि रह्यो अब पहिला कपी कट पेस्टको कुरा बारेमा जानौँ। यो अहिले म टेक्स्ट हटाइदिन्छु, चाहियो भने फेरि ल्याउँला। जस्तै दिस इज अ कम्प्युटर गरेँ मैले। कपी र पेस्ट भनेको के हो भने यो एउटै चिज अर्को ठाउँमा हामीलाई चाहिन्छ भनेदेखि धेरै ठाउँमा हामीले टाइप गरिरहनु पर्दैन। जस्तै दिस भन्ने चिज फेरि चाहिरहेको छ भने यसलाई Ctrl+C गरेर किबोर्डबाट Ctrl+C अथवा यसलाई राइट क्लिक गरेर कपी, अथवा यहाँ डाइरेक्ट यहाँनेरि कपी भन्ने छ, कपी क्लिक गरेर तीनटा अप्सनबाट जसरी गरिनुहुन्छ। र यहाँ राइट क्लिक गरेर पेस्ट गर्ने, यहाँ पेस्ट गर्ने विभिन्न अप्सनहरू छन्। अथवा यहाँबाट डाइरेक्ट यहाँबाट पेस्ट, यो ठुलो आइकन पेस्ट गर्ने, अथवा यहाँ पेस्टका विभिन्न अप्सन छन्। यो आवश्यकता अनुसार हामी हेर्दै जाउँला। अहिले पेस्ट मात्रै बुझौँ। यहाँ क्लिक गरिदिएपछि यो पेस्ट हुन्छ। फेरि क्लिक गरिदियो भने कपी गरिरहनु पर्दैन, पेस्ट हुँदै जान्छ। यो मात्रै होइन, जस्तै पुरै लाइनै सेन्टेन्स चाहिँ के प्याराग्राफ नै जति पनि कपी, हामीले यो लास्ट प्याराग्राफ कपी गरेँ Ctrl+C यहाँ गरेँ, यहाँ पेस्ट गर्दै जाउँ भने यसरी थपिँदै जान्छ। यो मैले अहिले हटाइदिएँ। यो पेस्टको कुरा हो। कट भनेको चाहिँ अघि हामीले कपी गरेका थियौँ भने यहाँनेरि अब जस्तै यो भिडियो भन्ने मैले कपी गरेँ, यहाँ पेस्ट गरेँ भने यो भिडियो जहाँ यहाँको त्यहीँ बस्छ, यो छुट्टै आउँछ। तर कट गरेँ भने यहाँबाट भिडियो भन्ने हट्छ, Ctrl+X अथवा यहाँबाट कट गर्न सक्यो। कट गरेर भने यो भिडियो हट्छ तर कपी भइराखेको हुन्छ। यो म अहिले हटाइदिन्छु। जहाँ चाहिन्छ आफूलाई त्यहीँ लगेर, जस्तै मानौँ यसको लास्टमा चाहियो भने यहाँनेरि Ctrl+V अथवा भिडियो यहाँ आयो तर माथिबाट हटेको हुन्छ। यो कट भनेको त्यो कुरा हुन्छ। अब क्लिपबोर्डको कुरा, क्लिपबोर्ड भनेको हामीले कपी गरेको सबै कुराहरू यहाँ जम्मा भएर बसेको हुन्छ। हामी क्लिपबोर्ड देख्न सक्छौँ। यहाँनेरि भिडियो भन्ने हामीले भर्खरै कपी गरेको यहाँ बस्छ। जस्तै म जे कपी गर्दै जान्छु, यसलाई कपी गरेँ Ctrl+C, यहाँ रिडिङ बस्यो, यो 2 लाई कपी गर्छु Ctrl+C, यहाँ 2 बस्यो, भ्यूलाई कपी गर्छु Ctrl+C, फुल स्टप सहित कपी भएको थियो, यहाँ भ्यू फुल स्टप। अब हामीलाई जहाँ जुन चाहिन्छ त्यही
क्लिक गर्दा पनि यो पेस्ट हुँदै जान्छ। यसरी भ्यू, यसरी हामीलाई जे चाहिन्छ भिडियो भन्ने फेरि चाहियो भने यहाँ क्लिक गर्ने अथवा कन्ट्रोल भी गर्ने। यसो गर्दा पनि कट कपी पेस्ट हुन्छ। क्लिपबोर्ड भनेको हामीले कपी भएको मेमोरी सेभ भएर बस्ने ठाउँ। क्लियर अल गर्यो भने यो सबै कपी गरेको जान्छ। पेस्ट अल गर्यो भने यहाँ जति पनि कपी गरेको सबै एकै ठाउँमा पेस्ट हुन्छ। यो क्लियर गरिदिएँ मैले। यो हामीले होम बटनको, होम रिबनको यो च्याप्टर पढ्यौँ। अब अर्को एपिसोडमा यहाँ यतापट्टिको फन्ट चेन्ज गर्ने, फन्टको कुरा चाहिँ यो बक्सहरू, यतापट्टि प्याराग्राफको विषयहरू, विभिन्न कुराहरू छन्। यसको डिटेलमा क्लासहरू निरन्तर रूपमा आउनेछन्। भिडियो हेर्दै गर्नुहोला। आजको क्लास यहीँ अन्त्य गर्न चाहन्छु। जय होस्।